वर्तमान भारतको राजनीतिमा एउटा ज्वलन्त सवाल भएर उभिएको राष्ट्रिय नागरिक भई नेसनल सिटिजन रजिस्टरको जुन सवाल अहिले उठिरहेको छ र यस विषय लिएर पश्चिम बङ्गालमा पनि उठेको खुल्दुलीलाई लिएर बङ्गालका एकजना मन्त्री महोदय गौतम देवजीले भारतमा बसोबास गर्ने दार्जिलिङमा बसोबास गर्ने गोर्खाहरूलाई हटिनुपर्छ यस एनआरसीद्वारा भन्ने जुन वक्तव्य छ त्यसलाई अलिकति हामी आलोचना गर्छौँ। त्यो कुरा के हो भने अब जसरी 46-47 हिन्दुस्तान पाकिस्तानको सङ्घर्ष त्यसपछि 71 पाकिस्तानभित्रको लडाइँ र पूर्व पाकिस्तानको सिर्जना र यसमा लाखौँ बङ्गालीहरू बङ्गलाभाषीहरू शरणार्थी बनेर पश्चिम बङ्गालमा पसेको त्यो दुर्भाग्यजनक कथालाई यहाँ नदोहोऱ्याए पनि हुन्छ। जुन कुरो चाहिँ हामी नेपाली भाषी गोर्खाहरूसँग मिल्दैन भन्नुपर्दा के हो भने यो दार्जिलिङ डुवर्स अङ्ग कहिले पनि पश्चिम बङ्गाल या भारतको हिस्सा थिएन। किनभने पहिला जब स्वतन्त्र सिक्किम राज्य थियो देश थियो त्यो वखत नै 1780-90 ख्रिस्ताब्दमा यो डल्लै सिक्किमको भूभाग नेपालले जितेर आफ्नो कब्जामा राखेको हो र झन्डै 30-35 1780 सुगौली युद्ध र सन्धि 1814 यो नेपालको भूभाग थियो र त्यसवखत नै नेपाली यो पूर्वोत्तर अञ्चलपट्टिको ठुलो जनसङ्ख्या यहाँ बसोबासो भएर आएको हो। अब त्यसपछि यो फेरि सिक्किममा गयो फेरि यसलाई ब्रिटिसले ल्यायो भारतमा गाभ्यो यसै गर्दाखेरि नै अब भारतमा बस्ने यस खण्डका गोर्खाहरूको आफ्नो जुन दाबी छ कि हामी जमिनसँग आएको हो भन्ने इतिहासलाई राम्ररी ज्ञान हुने कसैले पनि यो कुरालाई मान्न सक्छ र गौतमजीलाई त्यसबारे अलिकति ज्ञान आर्जन गर्नुभए राम्रो हुन्थ्यो भन्ने हाम्रो सुझाव छ। अनि अर्को कुरा के हो भने यसमा जुन केन्द्र सरकारले एउटा न्यू कि देशको नागरिकहरूको भई हुनुपर्छ भन्ने एउटा सही कुरालाई तर नराम्रो नियत लिएर यसलाई एउटा हिन्दू र गैर हिन्दू हिन्दूभाषी र गैर हिन्दूभाषी अनि यसमा उनीहरूको राजनैतिक र धार्मिक अन्धतालाई माथि राखेर जुन कार्य गरिरहेको छ यसको हामीहरू घोर विरोध गर्छौँ र यसमा सही ढङ्गले छानबिन हुनैपर्छ। अनि हामी पनि क्रामाकपाले पनि जम्मै दल मत विशेषका सबै नेपाली भाषी गोर्खाहरूलाई अनि समानतावादी अन्य पार्टीहरू गणतन्त्रवादी पार्टीहरूलाई यस कुरोको छिनाफानाका लागि सदिच्छासँग राम्रो नियत लिएर यसबारे एकबद्ध हुने आह्वान गर्दछु।